हजुर नमस्कार सबैमा। साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा उपस्थिति भइसकेको छु। म चाहिँ सिद्ध समर्पण अछाम, हाल चाहिँ धनगढी कैलालीदेखि। सम्पूर्णमा नमस्कार। जिल्ला विशेष कल्याणबाट म पिएस छेत्री, दैलेख, हाल दक्षिण कोरियाबाट। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। यो सहरमा राक्षसहरूको भिडभाड देखेपछि हो। यो सहरमा राक्षसहरूको भिडभाड देखेपछि हो। यो सहरमा राक्षसहरूको भिडभाड देखेपछि हो। मैले भगवान जस्ता बुबाआमा गाउँमा राखेको छु। मैले भगवान जस्ता बुबाआमा गाउँमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। अब यो भन्दा ठुलो सम्पत्ति के दिउँ तिमीलाई। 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 जिन्दगी लाल पूर्जा तिम्रो नाउँमा राखेको छु। जिन्दगी पूर्जा तिम्रो नाउँमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। हार बने गलामा टोपी बने शिरमा राख्ने थिए। हार बने गलामा टोपी बने शिरमा राख्ने थिएँ। हार बने गलामा टोपी बने शिरमा राख्ने थिएँ। चप्पल बन्यौ र त तिमीलाई पाउमा राखेको छु। चप्पल बन्यौ र त तिमीलाई पाउमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। दुःख के हो पीडा के हो मलाई सुनाउनुहुन्छ। दुःख के हो पीडा के हो मलाई सुनाउनुहुन्छ। दुःख के हो पीडा के हो मलाई सुनाउनुहुन्छ। जिन्दगीभर नुनचुक आलो घाउमा राखेको छु। जिन्दगीभर नुनचुक आलो घाउमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। केवल कठालो समाउँछु भन्दै आउनु भएथ्यो तपाईँ। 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 हेर्नुहोस् काट्छु भन्दै आउनेलाई छेउछाउमा राखेको छु। हेर्नुहोस् काट्छु भन्दै आउनेलाई छेउछाउमा राखेको छु। विज्ञापनको पर्चा प्रत्येक ठाउँमा राखेको छु। को किन्छ मैले आफैलाई बिकाउमा राखेको छु। हस् कयौँ पुतलीहरूको ज्यान लियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त। पूर्व टिस्टादेखि पश्चिम काँकडासम्म। पूर्व टिस्टादेखि पश्चिम काँकडासम्म। पूर्व टिस्टादेखि पश्चिम काँकडासम्म। नेपाल कति विशाल थियो हेर्नुहोस् त। नेपाल कति विशाल थियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त। मर्नेहरू सँगै केही लिएर जाँदैनन् भन्नेहरू हो। मर्नेहरू सँगै केही लिएर जाँदैनन् भन्नेहरू हो। मर्नेहरू सँगै केही लिएर जाँदैनन् भन्नेहरू हो। बा बित्दा आमाको सिउँदो पुछ्यो हेर्नुहोस् त। बा बित्दा आमाको सिउँदो पुछ्यो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त। दुनियाँका घाउहरू सिउँदै गर्दा सियोले। दुनियाँका घाउहरू सिउँदै गर्दा सियोले। दुनियाँका घाउहरू सिउँदै गर्दा सियोले। आफ्नै घाउ सिलाउन बिर्सियो हेर्नुहोस् त। आफ्नै घाउ सिलाउन बिर्सियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त। पहिला जुन तारा झार्छु भन्थ्यो मायाले। पहिला जुन तारा झार्छु भन्थ्यो मायाले। पहिला जुन तारा झार्छु भन्थ्यो मायाले। पछि उल्टै बङ्गारा झारियो हेर्नुहोस् त। पछि उल्टै बङ्गारा झारियो हेर्नुहोस् त। कयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त। त्यसै कहाँ निभेको हो
दियो हेर्नुहोस् त हाँस्दै हाँस्दै आएथ्यो मनमा बस्न कोही हाँस्दै हाँस्दै आएथ्यो मनमा बस्न कोही सागर गुरु हाँस्दै हाँस्दै आएथ्यो मनमा बस्न कोही के सोच्यो फर्किने बेला रुँदै रुँदै फर्कियो हेर्नुहोस् त के सोच्यो फर्किने बेला रुँदै रुँदै फर्कियो हेर्नुहोस् त कैयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त कैयौँ सिरानीहरू आँसुले भिजेका छन् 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 यो रात त्यसै कहाँ बिउजियो हेर्नुहोस् त यो रात त्यसै कहाँ बिउजियो हेर्नुहोस् त कैयौँ पुतलीको ज्यान लियो हेर्नुहोस् त त्यसै कहाँ निभेको हो दियो हेर्नुहोस् त हस् सकियो जुन घरको छानो चुहिन थाल्यो दार गतिलो नहुँदा जुन घरको छानो चुहिन थाल्यो दार गतिलो नहुँदा त्यही घरको सम्बन्ध फाट्यो कपार गतिलो नहुँदा जुन घरको छानो चुहिन थाल्यो दार गतिलो नहुँदा त्यही घरको सम्बन्ध फाट्यो घरबार गतिलो नहुँदा दुःख कष्ट पीडा भोग्नु परेको छ बच्चाहरूलाई दुःख कष्ट पीडा भोग्नु परेको छ बच्चाहरूलाई आफ्नै बाबा व्यवहार गतिलो नहुँदा घरको सम्बन्ध फाट्यो गतिलो नहुँदा हतारमा आएको थियो दुश्मन काटेर जान्छु भन्दै हतारमा आएको थियो दुश्मन काटेर जान्छु भन्दै फेरि बिच बाटोमै रोकियो हतियार गतिलो नहुँदा जुन घरको छानो चुहिन थाल्यो दार गतिलो नहुँदा त्यही घरको सम्बन्ध फाट्यो घरबार गतिलो नहुँदा धौ धौ साँचेको जोबन पनि पराइको भयो धौ धौ साँचेको जोबन पनि पराइको भयो फेरि बिच बाटोमै धौ धौ साँचेको जोबन पनि पराएको थियो माया गर्छु भन्नेको हेरविचार गतिलो नहुँदा फेरि बिच बाटोमै रोकियो हतियार गतिलो नहुँदा जुन घरको छानो चुहिन थाल्यो दार गतिलो नहुँदा त्यही घरको सम्बन्ध फाट्यो घरबार गतिलो नहुँदा देश बनाउँछु भन्नेहरू देश बनाउनुहोस् महोदय देश बनाउँछु भन्नेहरू देश बनाउनुहोस् महोदय बरु फरक नपर्ला बलुवाटार गतिलो नहुँदा जुन घरको छानो चुहिन थाल्यो दार गतिलो नहुँदा त्यही घरको सम्बन्ध फाट्यो घरबार गतिलो नहुँदा चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ विजयको गीत गाई उभिएको छ ऊ अन्त्य गर्न वर्ग विभेद विचारको घन बनी अन्त्य गर्न वर्ग विभेद विचारको घन बनी सङ्घर्षका ढुङ्गा फुटाई उभिएको छ ऊ सङ्घर्षका ढुङ्गा फुटाई उभिएको छ ऊ चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ बाँझो माटो फलाएर स्वाभिमानी हुन बाँझो माटो फलाएर स्वाभिमानी हुन पसिनाको औजार बनाई उभिएको छ ऊ पसिनाको औजार बनाई उभिएको छ ऊ चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ सिप सिकी श्रम गरी स्वरोजगारी बन्न सिप सिकी श्रम गरी स्वरोजगारी बन्न आँसु भोग तिर्खा जलाई उभिएको छ ऊ आँसु भोग तिर्खा जलाई उभिएको छ ऊ चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ हिमालदेखि तराईसम्म बगेको रगतको हिमालदेखि तराईसम्म बगेको रगतको कफन बाँधी सीमा बचाई उभिएको छ ऊ कफन बाँधी सीमा बचाई उभिएको छ ऊ विजयको गीत गाई उभिएको छ ऊ वीरता र खुकुरीको जादु देखाएर
वीरता र खुकुरीको जादु देखाएर सगरमाथा शिरमा आई उभिएको छ ऊ। सगरमाथा शिरमा आई उभिएको छ ऊ। चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ। नेपालको सभ्यता र संस्कृति फैलाउन, नेपालको सभ्यता र संस्कृति फैलाउन बुद्धलाई काँधमा उठाई उभिएको छ ऊ। बुद्धलाई काँधमा उठाई उभिएको छ ऊ। चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ। रुखेको सुकेको रुख जस्तै दुश्मनहरू ढाली, सुकेको रुख जस्तै दुश्मनहरू ढाली बहादुरको तकमा पाई उभिएको छ ऊ। बहादुरको तकमा पाई उभिएको छ ऊ। चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ। सुस्ता लिपु लिम्पी अधुरा काला पानी हुँदा, सुस्ता लिपु लिम्पी अधुरा काला पानी हुँदा आँसु पुस्ने कसम खाई उभिएको छ ऊ। आँसु पुस्ने कसम खाई उभिएको छ ऊ। चन्द्र सूर्य झण्डा समाई उभिएको छ ऊ। विजयको गीत गाई उभिएको छ ऊ। लक्ष्य भेटिँदैन जीवनको उडान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना, निशा मेटिँदैन उज्यालोको ज्ञान बिना। लक्ष्य मेटिँदैन उज्यालोको ज्ञान बिना, सबैले धरातल टेकेरै उभिने हो, सबैले धरातल टेकेरै उभिने हो, सबैले धरातल टेकेरै उभिने हो। ताल बन्दैन होचो जमिन, होचो जमिनको डुबान बिना, ताल बन्दैन होचो जमिनको डुबान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। अक्षर चिन्यो हलो त्यागी बेरोजगार बस्यो ऊ। अक्षर चिन्यो हलो त्यागी बेरोजगार बस्यो ऊ। अक्षर चिन्यो हलो त्यागी बेरोजगार बस्यो ऊ। सुन फलाउँदैन माटोले किसान बिना, सुन फलाउँदैन माटोले किसान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। म आत्मनिर्भरता भन्छु देश हुन्न भन्छ, म आत्मनिर्भरता भन्छु देश हुन्न भन्छ, म आत्मनिर्भरता भन्छु देश हुन्न भन्छ। पात हल्लेन विदेशी अनुदान बिना, पात हल्लेन विदेशी अनुदान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। न माउरीले हिंसा गर्छ न त फुल लुटिन्छ, न त माउरीले हिंसा गर्छ न त फुल लुटिन्छ, न माउरीले हिंसा गर्छ न फुल लुटिन्छ। चल्छ बगैँचाको शासन संविधान बिना, चल्छ बगैँचाको शासन संविधान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना। ए मान्छे आफू बाँची केही त गर्नुहोस्, ए मान्छे आफू बाँची केही त गर्नुहोस्, ए मान्छे आफू बाँची केही त गर्नुहोस्। कैयौं मानिस मरिसके पहिचान बिना, कैयौं मानिस मरिसके पहिचान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना, लक्ष्य भेटिँदैन जीवनको उडान बिना, निशा मेटिँदैन उज्यालोको ज्ञान बिना। धन्यवाद। यी राक्षसहरूको दुनियाँमा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले मलाई नजन्माउनु पर्ने आमा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले मलाई नजन्माउनु पर्ने आमा हजुरले। हजुरको औकात यतिसम्म रहेछ, हजुरको औकात त्यतिसम्म रहेछ, हजुरको औकात त्यतिसम्म रहेछ, नत्र नसमाउनु पर्ने खुट्टामा हजुरले, नत्र नसमाउनु पर्ने खुट्टामा हजुरले। यी राक्षसहरूको दुनियाँमा हजुरले मलाई नजन्माउनु पर्ने आमा हजुरले। भेटेदेखि खुसी भएको थियो मन, भेटेदेखि खुसी भएको थियो मन, यी राक्षसहरूको दुनियाँमा हजुरले मलाई नजन्माउनु पर्ने आमा हजुरले। भेटेदेखि खुसी भएको थियो मन, भेटेदेखि
खुसी भएको थियो मन, रुवाउनु भयो छुट्टिने बेलामा हजुरले। रुवाउनु भयो छुट्टिने बेलामा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले। मलाई नजन्माउनु पर्ने आमा हजुरले। मैले आफू बाहेक कसैलाई देखिन, मैले आफू बाहेक कसैलाई देखिन, मैले आफू बाहेक कसैलाई देखिन। कसलाई देख्नुभयो ऐनामा हजुरले, कसलाई देख्नुभयो ऐनामा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले। मलाई नजन्माउनु पर्ने आमा हजुरले। के गल्ती गरेको छ र बिचारा पन्छीले, के गल्ती थियो र बिचारा पन्छीको, के गल्ती थियो र बिचारा पन्छीको, के गल्ती थियो र बिचारा पन्छीको। किन थुन्नु भएको पिजडामा हजुरले, किन थुन्नु भएको पिजडामा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले। मलाई नजन्माउनु पर्ने आमा हजुरले। आँखा आँखा बिचको हेराइ राम्रो हुँदैन, आँखा आँखा बिचको हेराइ राम्रो हुँदैन, आँखा आँखा बिचको हेराइ राम्रो हुँदैन। बरु यसरी नहेरे हुने आँखामा हजुरले, बरु यसरी नहेरे हुने आँखामा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले। मलाई नजन्माउनु पर्ने आमा हजुरले। मेरो मन सिसा जस्तै छ के भनेको थिए, मेरो मन सिसा जस्तै छ के भनेको थिए, मेरो मन सिसा जस्तै छ के भनेको थिए। म अन्तिम शेरमा छु। मेरो मन सिसा जस्तै छ के भनेको थिए। ढुङ्गा हिर्काइ हाल्नु पर्ने सिसामा हजुरले, ढुङ्गा हिर्काइ हाल्नु पर्ने सिसामा हजुरले, यी राक्षसहरूको दुनियाँमा हजुरले। मलाई नजन्माउनु पर्ने आमा हजुरले। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन, राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया, भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया, भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया। आज यति धेरै तस्बिर नपठाऊ राम्रो हुँदैन, आज यति धेरै तस्बिर नपठाऊ राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु। फेरि पुरानो घाउ नकोट्याउ राम्रो हुँदैन, फेरि पुरानो घाउ नकोट्याउ राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। पल्ला गाउँकी साइली बेखबर छिन् अरे, पल्ला गाउँकी साइली बेखबर छिन् अरे, पल्ला गाउँकी साइली बेखबर छिन् अरे। छोरी राति राति बाहिर नजाऊ राम्रो हुँदैन, छोरी राति राति बाहिर नजाऊ राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु। साथी हौ भन्दै कठालो नसमाऊ राम्रो हुँदैन, साथी हौ भन्दै कठालो नसमाऊ राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। आऊ बरु यो समय काँधमा काँध जुधाऊ, आऊ बरु यो समय काँधमा काँध जुधाऊ, आऊ बरु यो समय काँधमा काँध जुधाऊ, आऊ बरु यो समय काँधमा काँध जुधाऊ। यसरी आँखामा आँखा नजुधाऊ राम्रो हुँदैन, यसरी आँखामा आँखा नजुधाऊ राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। कुनै इतिहास छैन दुश्मन सामु झुकेको, कुनै इतिहास छैन दुश्मन सामु झुकेको, कुनै इतिहास छैन दुश्मन सामु झुकेको। गोर्खाली माथि औला नउठाऊ राम्रो हुँदैन, गोर्खाली माथि औला नउठाऊ राम्रो हुँदैन। होलान् निल्दाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। नेताज्यू टाउको दुखे बाहिरी देश पुग्ने, नेताज्यू टाउको दुखे बाहिरी देश पुग्ने, जनता मरेका छन् यहाँ जीवन जल हुँदैन,
सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। दिनभरि मजदुरी गर्छन् सडकमा गरिबले, दिनभरि मजदुरी गर्छन् सडकमा गरिबले, साँझ एक छाक खाने दाल चामल हुँदैन। जनता मरेका छन् यहाँ, जीवन जल हुँदैन। सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। तिम्रो नजरले मलाई यस्तो धक्का दियो, तिम्रो नजरले मलाई यस्तो धक्का दियो, तिम्रो नजरले मलाई यस्तो धक्का दियो। सायद भूकम्पले पनि यति हलचल हुँदैन। एक छाक खाने दाल चामल हुँदैन। सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। तिम्रो नजरले मलाई यस्तो धक्का दियो, तिम्रो नजरले मलाई यस्तो धक्का दियो। सायद भूकम्पले पनि यति हलचल हुँदैन। पछि पर्छु भनेर हार कहिले नमान्नु, किनकि सङ्घर्ष नगरी कोही सजिलै सफल हुँदैन। सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। नेताजी टाउको दुखीलाई देश पुग्ने, जनता मरेका छन् यहाँ, जीवन जल हुँदैन। सरकारबाट हुनुपर्ने जति पहल हुँदैन, जति पहल हुन्छ त्यो पनि सबल हुँदैन। लड्नु पर्छ भन्छौ राजधानी बसेर कर्णालीसँग, लड्नु पर्छ भन्छौ राजधानी बसेर कर्णालीसँग। आयो दोस्रो र तेस्रो लहर भन्दै लड्नुहोस् महामारीसँग। लड्नु पर्छ भन्छौ राजधानी बसेर कर्णालीसँग। आयो दोस्रो र तेस्रो लहर भन्दै लड्नुहोस् महामारीसँग। निभ्नु पर्नेछ आखिर जति बले पनि त्यही ठाउँमा, निभ्नु पर्नेछ आखिर जति बले पनि त्यही ठाउँमा। तिमी आगो हुँदा किन दुश्मनी गर्छौ खरानीसँग। आयो दोस्रो र तेस्रो लहर भन्दै लड्नुहोस् सम्बन्धलाई छोडेर जाँदैछौ विश्वास गर्दा गर्दै पनि। सम्बन्धलाई छोडेर जाँदैछौ विश्वास गर्दा गर्दै पनि। माया मर्दा नसुनाउनु प्रेमको कथा तिमीले मलामीसँग। तिमी आगो हुँदा किन दुश्मनी गर्छौ खरानीसँग। लड्नु पर्छ भन्छौ राजधानी बसेर कर्णालीसँग। आयो दोस्रो र तेस्रो लहर भन्दै लड्नुहोस् महामारीसँग। उही मान्छे दुश्मन बन्नेछ विचार गर्नुहोला आफैले। उही मान्छे दुश्मन बन्नेछ विचार गर्नुहोला आफैले। उही मान्छे दुश्मन बन्नेछ विचार गर्नुहोला आफैले। म आफ्नो कहानी सुनाउने गर्छु भन्नुहुन्छ साथीसँग। म आफ्नो कहानी सुनाउने गर्छु भन्नुहुन्छ साथीसँग। लड्नु पर्छ भन्छौ राजधानी बसेर कर्णालीसँग। आयो दोस्रो र तेस्रो लहर भन्दै लड्नुहोस् महामारीसँग। यति नै छ। आयो मुस्लो बादलको बोकी रविबार जननी। आयो मुस्लो बादलको बोकी रविबार जननी। परदेशी घरमा नपुग्दै छोड्यौ संसार जननी। आयो मुस्लो बादलको बोकी रविबार जननी। परदेशी घरमा नपुग्दै छोड्यौ संसार जननी। हजुरको छेउमा बसी सुख दुःख बाँड्न पाइन। हजुरको छेउमा बसी सुख दुःख बाँड्न पाइन। हजुरको छेउमा बसी सुख दुःख बाँड्न पाइन। साँच्चै खोटो रहेछ मेरो निधार जननी। साँच्चै खोटो रहेछ मेरो यो निधार जननी। आयो मुस्लो बादलको बोकी रविबार जननी। अर्ती उपदेश केही नभनी स्वर्गवास हुनुभयो। अर्ती उपदेश केही नभनी स्वर्गवास हुनुभयो। अर्ती उपदेश केही नभनी स्वर्गवास हुनुभयो। आत्मालाई शान्ति छ कि या छौ बिमार जननी।
आत्मालाई शान्ति छ कि या छौ बिमार जननी, आयो मुस्लो बादलको बोकी रविवार जननी। आमासँगै घर ढल्यो ममताको बत्ती निभ्यो, आमासँगै घर ढल्यो ममताको बत्ती निभ्यो, आमासँगै घर ढल्यो ममताको बत्ती निभ्यो। सन्तानका लागि थियो मुख्य आधार जननी, सन्तानका लागि थियो मुख्य आधार जननी, आयो मुस्लो बादलको बोकी रविवार जननी। सम्झनाले सताउँदा बिलाप गर्दै सुमसुम्याउँछु, सम्झनाले सताउँदा बिलाप गर्दै सुमसुम्याउँछु, सम्झनाले सताउँदा बिलाप गर्दै सुमसुम्याउँछु। अन्तिम अस्तु सेलाएको नदी किनार जननी, अन्तिम अस्तु सेलाएको नदी किनार जननी। परदेशी घरमा नपुग्दै छोड्यौ संसार जननी, अर्को जन्ममा पनि हजुरकै सन्तान हुन पाऊँ, अर्को जन्ममा पनि हजुरकै सन्तान हुन पाऊँ, अर्को जन्ममा पनि हजुरकै सन्तान हुन पाऊँ। गर्नेछु ईश्वरलाई बिन्ती हार गुहार जननी, गर्नेछु ईश्वरलाई बिन्ती हार गुहार जननी। आयो मुस्लो बादलको बोकी रविवार जननी, परदेशी घर नपुग्दै छोड्यौ संसार जननी। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट, सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। अब म के आश गरौँ मेरो सिन्दुर खोज्ने सरकारबाट, सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। अब म के आश गरौँ मेरो सिन्दुर खोज्ने सरकारबाट। भोक बेचेर चामल किन्न सिकाउँछु भन्थ्यो लास पठायो, भोक बेचेर चामल किन्न सिकाउँछु भन्थ्यो लास पठायो, भोक बेचेर चामल किन्न सिकाउँछु भन्थ्यो लास पठायो। होसियार ज्यानमारा बाघ फेरि आएको छ ओडारबाट, होसियार ज्यानमारा बाघ फेरि आएको छ ओडारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। ऊ निर्दोष भएको सबुत भित्ताले पनि नदेखेपछि, ऊ निर्दोष भएको सबुत भित्ताले पनि नदेखेपछि, ऊ निर्दोष भएको सबुत भित्ताले पनि नदेखेपछि। सबेरै आत्महत्याको फर्जी चिठी आयो कारागारबाट, सबेरै आत्महत्याको फर्जी चिठी आयो कारागारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। अभिनय बन्द गर्नुहोस् महाशय, दर्शक दिक्क भइसके। अभिनय बन्द गर्नुहोस् महाशय, दर्शक दिक्क भइसके। अभिनय बन्द गर्नुहोस् महाशय, दर्शक दिक्क भइसके। अमृत खाई विष निकाल्ने दैचिउरे अवतारबाट, अमृत खुवाई विष निकाल्ने दैचिउरे अवतारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। तपाईले त घरखेत जोड्नुभयो नेताज्यू, खुसी लाग्यो तर तपाईले त घरखेत जोड्नुभयो नेताज्यू, खुसी लाग्यो तर तपाईले त घरखेत जोड्नुभयो नेताज्यू, खुसी लाग्यो तर। यो कटेरामा बस्ने किशोरी छाक टार्छ शरीरको व्यापारबाट, यो कटेरामा बस्ने किशोरी छाक टार्छ शरीरको व्यापारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। बाबु तिमी गएको दिनदेखि कुनै खबर आएन कहाँ छौ, बाबु तिमी गएको दिनदेखि कुनै खबर आएन कहाँ छौ, बाबु तिमी गएको दिनदेखि कुनै खबर आएन कहाँ छौ। तिम्रो नाममा रगत मिसिएर राता अक्षर आए अखबारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। डाक्टर साहब तपाईँ त जीवन दान दिने मान्छे, बिन्ती छ। डाक्टर साहब तपाईँ त जीवन दान दिने मान्छे, बिन्ती छ। देश दीर्घ रोगी छ,
निको पारी दिनुहोस् न औषधि उपचारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। खैरेको तुना बाँधी धोतीको इजार कसी चलेको छ देश। खैरेको तुना बाँधी धोतीको इजार कसी चलेको छ देश। लाग्छ यही गतिले कहिल्यै उड्दैन लम्पसारबाट। लाग्छ यही गतिले कहिल्यै उड्दैन लम्पसारबाट। सधैँ आँसुको आगो बगाउँछु निभेको अनुहारबाट। अब म के आश गरौँ, अब म के आश गरौँ मेरो सिन्दुर खोज्ने सरकारबाट। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। चित्त बुझेको छैन। मिठो मिठो। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। खास म खेलाउनको लागि रोएको थिएँ। खास म खेलाउनको लागि रोएको थिएँ। खास म खेलाउनको लागि रोएको थिएँ। खुवाउनु भयो चौलानी चित्त बुझेको छैन। खुवाउनु भयो चौलानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। इज्जत भन्दा ठुलो रुपियाँ सम्झिएछौ। इज्जत भन्दा ठुलो रुपियाँ सम्झिएछौ। इज्जत भन्दा ठुलो रुपियाँ सम्झिएछौ। बेच्दै हिँड्यौ जवानी चित्त बुझेको छैन। बेच्दै हिँड्यौ जवानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। लाग्छ देश बुढाबुढी र बालकको मात्रै हो। लाग्छ देश बुढाबुढी र बालकको मात्रै हो। लाग्छ देश बुढाबुढी र बालकको मात्रै हो। युवालाई दिन्छ राहदानी चित्त बुझेको छैन। युवालाई दिन्छ राहदानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। आफ्नै दाजुभाइलाई पराई जस्तै ठान्ने। आफ्नै दाजुभाइलाई पराई जस्तै ठान्ने। आफ्नै दाजुभाइलाई पराई जस्तै ठान्ने। मलाई तिम्रो राजधानी चित्त बुझेको छैन। मलाई तिम्रो राजधानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। वर्षौं पछि प्रियालाई मेलामा भेटेको थिएँ। वर्षौं पछि प्रियालाई मेलामा भेटेको थिएँ। वर्षौं पछि प्रियालाई मेलामा भेटेको थिएँ। गर्न पाइएन कुराकानी चित्त बुझेको छैन। गर्न पाइएन कुराकानी चित्त बुझेको छैन। गरिरहन्छौ आनाकानी चित्त बुझेको छैन। मलाई तिम्रो रुने बानी चित्त बुझेको छैन। याद किन उसकै आउँछ भन्थे प्यार भएको छ। याद किन उसकै आउँछ भन्थे प्यार भएको छ। फेरि उसलाई भुलिदिउँ भन्ने विचार भएको छ। याद किन उसकै आउँछ भन्थे प्यार भएको छ। फेरि उसलाई भुलिदिउँ भन्ने विचार भएको छ। तिमी आगो छेउमा बसेर प्यासी भए भन्छौ आखिर। तिमी आगो छेउमा बसेर प्यासी भए भन्छौ आखिर। प्यासी त वर्षौंदेखि नदीको किनार भएको छ। याद किन उसकै आउँछ भन्थे प्यार भएको छ। फेरि उसलाई भुलिदिउँ भन्ने विचार भएको छ। तिमी आगो छेउमा बसेर प्यासी भए भन्छौ आखिर। तिमी आगो छेउमा बसेर प्यासी भए भन्छौ आखिर। प्यासी त वर्षौंदेखि नदीको किनार भएको छ। मेरो सङ्घर्षमा आँखा नलगाऊ। मेरो सङ्घर्षमा आँखा नलगाऊ पुरा हुन त देऊ। मेरो सङ्घर्षमा आँखा नलगाऊ पुरा हुन त देऊ। दुश्मन नै हौ खुकुरी तिमीलाई उपहार भएको छ। मिठो मिठो। आगो प्यासी भए भन्छौ। तिमी आगो छेउमा बसेर प्यासी भए भन्छौ। प्यासी त वर्षौंदेखि नदीको किनार भएको छ। मेरो सङ्घर्षमा आँखा नलगाऊ पुरा हुन त देऊ। मेरो सङ्घर्षमा आँखा नलगाऊ पुरा हुन त देऊ। दुश्मन नै हौ खुकुरी तिमीलाई उपहार भएको छ। खेल्छन् खुसीहरू मेरा यही गाउँ यही बस्तीहरूमा।
खेल्छन् खुसीहरू मेरा यही गाउँ यही बस्तीहरूमा। खेल्छन् खुसीहरू मेरा यही गाउँ यही बस्तीहरूमा। सानै भए पनि झुपडी यही मेरो संसार भएको छ। मेरा सङ्घर्षमा आँखा नलगाऊ पुरा हुन त देऊ। मेरा सङ्घर्षमा आँखा नलगाऊ पुरा हुन त देऊ। दुश्मन नै हौ कुरीतिलाई उपहार भएको छ। याद किन उसकै आउँछ भन्ने प्यार भएको छ। फेरि उसलाई भुलिदिउँ भन्ने विचार भएको छ। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। गुलाम बनी कति दिन पसिना बेच्छौ प्यारा। गुलाम बनी कति दिन पसिना बेच्छौ प्यारा। गुलाम बनी कति दिन पसिना बेच्छौ प्यारा। आऊ सुन फल्नेछ यतै अर्मो पर्मो गरौँला। आऊ सुन फल्नेछ यतै अर्मो पर्मो गरौँला। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। सपनाका आलिसान महलहरू भत्किएर। सपनाका आलिसान महलहरू भत्किएर फर्किन्छन् बाकसमा सधैँ अर्मो पर्मो गरौँला। फर्किन्छन् बाकसमा सधैँ अर्मो पर्मो गरौँला। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। प्लास्टिक हाँसो हाँस्दै बाले बिदा गर्नुभयो। प्लास्टिक हाँसो हाँस्दै बाले बिदा गर्नुभयो। प्लास्टिक हाँसो हाँस्दै बाले बिदा गर्नुभयो। नजा भन्थिन् आमा रुँदै अर्मो पर्मो गरौँला। नजा भन्थिन् आमा रुँदै अर्मो पर्मो गरौँला। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। जन्मभूमि श्रृङ्गार गर्न पौरखी हात तिखारेर। जन्मभूमि श्रृङ्गार गर्न पौरखी हात तिखारेर। जन्मभूमि श्रृङ्गार गर्न पौरखी हात तिखारेर। बचाउन संस्कृति आफ्नै अर्मो पर्मो गरौँला। बचाउन संस्कृति आफ्नै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। कुर्सीको खिचातानीले श्रमिक फ्याक्ट्री भाछ देश। कुर्सीको खिचातानीले श्रमिक फ्याक्ट्री भाछ देश। कुर्सीको खिचातानीले श्रमिक फ्याक्ट्री भाछ देश। चेत खुलेको छैन अझै अर्मो पर्मो गरौँला। चेत खुलेको छैन अझै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। पन्छीसँग पुस्तौली सम्पत्तिको थुप्रो हुँदैन। पन्छीसँग पुस्तौली सम्पत्तिको थुप्रो हुँदैन। पन्छीसँग पुस्तौली सम्पत्तिको थुप्रो हुँदैन। तैपनि मर्दैन भोकै अर्मो पर्मो गरौँला। तैपनि मर्दैन भोकै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। अन्तिम शेर। घरदेशदेखि पठाएको सम्झनाको राको। घरदेशदेखि पठाएको सम्झनाको राको। घरदेशदेखि पठाएको सम्झनाको राको। भतभती पोल्दो हो कठै अर्मो पर्मो गरौँला। भतभती पोल्दो हो कठै अर्मो पर्मो गरौँला। खाएर आधा पेट मात्रै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। फर्के परदेशी घरमै अर्मो पर्मो गरौँला। धन्यवाद।